अक्टोबरमा लन्च भएको एउटा होइन दुईवटा होइन चार चारवटा आइफोन एप्पल फ्यान बोयहरूलाई साह्रै मन पर्यो भने एन्ड्रोइड युजर्सहरूले चाहिँ ट्रल गर्ने कन्टेन्ट भेटेका छन्। हेलो साथीहरू, म सुलभ हजुरलाई मेरो युट्युब च्यानल नेपाली टेकीमा स्वागत गर्छु। फेस्टिभल सिजनले गर्दा चाहिँ अपलोड गर्न अलिअलि ढिला भइरहेको थियो, तर ढिला आयो कडा आयो भनेको जस्तै आज मैले हजुरहरूको सामु आइफोन 12 प्रोको अनबक्सिङका साथसाथै ओभरभ्यू भिडियो लिएर आएको छु। यसै भिडियोमा म यसको अनबक्सिङ पनि गर्नेछु र यसको ओभरभ्यू पनि दिनेवाला छु। र यदि हजुरलाई यो फोन चाहिने आफ्नो प्राइस रेन्जमा वर्थ छ कि छैन थाहा पाउन मन छ भने यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर गइदिनु होला। ल अब यति भनिसके पछाडि अब स्टार्ट गरौँ यसको अनबक्सिङबाट। बक्स खासै फ्यान्सी छैन, इनफ्याक्ट लास्ट इयरको फोनहरूभन्दा ठ्याक्कै हाफ साइजको छ यो नयाँ आइफोनको बक्स। अगाडि आइफोनको एउटा फोटो छ र पछाडि चाहिँ मोडल नम्बर र स्टोरेज भेरिएन्ट लेखेको छ। यो मसँग भएको चाहिँ आइफोन 12 प्रो 128GB मोडल हो। बक्सलाई ओपन गर्ने हो भने सुरुमै आइफोन 12 प्रो देख्न पाइन्छ। अगाडिको पेपरलाई निकाल्ने हो भने हेर्न सक्नुहुन्छ निकै नै प्रिमियम देखेको छ फोन। हुन त प्रिमियम प्राइस पनि पे गर्नुपर्छ यसको लागि। एकदम कम्प्याक्ट छ फोन चाहिँ, 6.1 इन्चको डिस्प्ले छ र वेट डिस्ट्रिब्युसन नि एकदम राम्रो लाग्यो मलाई। डिजाइन वाइज कुरा गर्ने हो भने चाहिँ यो पुरानो आइफोन 5 र 5S डिजाइनमा बनेको छ, जुन चाहिँ मलाई एकदम मन पर्यो। 12 प्रोमा चाहिँ ब्याकमा म्याट डिजाइन छ र साइडमा ग्लसी फ्रेम देख्न पाइन्छ, र यो चाहिँ आइफोन 12मा ठ्याक्कै अपोजिट छ। जस्तो भयो नि, यत्रो महँगो फोन छ कभर हालिहालिन्छ होइन, त्यसैले खासै फरक पर्दैन। फिजिकल ओभरभ्यूको कुरा गर्ने हो भने राइट साइडमा एउटा पावर बटन छ, अनि लेफ्ट साइडमा चाहिँ अलर्ट स्लाइडर र भोल्युम बटन छ, अनि सिम ट्रे पनि छ। बटममा हेर्ने हो भने स्पिकर ग्रिल र चार्जिङ पोर्ट देख्न पाइन्छ। पछाडितिर चाहिँ ट्रिपल क्यामेराको सेटअप देख्न पाइन्छ, जसमा 12 मेगापिक्सलको मेन र अल्ट्रावाइड क्यामेरा त आइफोन 12को जस्तै नै छ, तर 12 प्रोमा भने 12 मेगापिक्सलको टेलिफोटो लेन्स र लाइडार सेन्सर चाहिँ एक्स्ट्रा देख्न पाइन्छ। बक्समा चाहिँ अरू खासै केही छैन, त्यही अलिअलि कागजपत्रहरू हुन् र टाइप सी टु लाइटनिङ कनेक्टर दिएको छ चार्जिङको लागि। चार्जिङ एडाप्टर चाहिँ दिएको छैन यसमा, जुन चाहिँ मलाई अलिक हावा लाग्यो, किनभने यो टाइप सी टु लाइटनिङ कनेक्टर हो। हजुरसँग आइफोन 11 छ भने चाहिँ त्यसको एडाप्टर यसमा काम लाग्छ, तर त्योभन्दा पुरानो आइफोनहरू छ भने त्यसको एडाप्टर यसमा काम लाग्दैन, किनभने तिनीहरूमा टाइप एको केबल लाग्छ। ओरिजिनल एडाप्टर नै किन्ने हो भने फेरि अर्को 5,000 जति लाग्छ छुट्टै। ल अब फोनलाई बुट गरौँ अनि बाँकी कुराकानी गरौँला। हेर्न सक्नुहुन्छ डिस्प्ले निकै राम्रो देखेको छ, चिन पनि निकै सानो छ। एप्पलले चाहिँ यसलाई सुपर रेटिना डिस्प्ले भनेर भन्छ। सफ्टवेयरको कुरा गर्ने हो भने यो फोन चाहिँ आउट अफ द बक्स आइओएस 14 साथ आउँछ, जुन चाहिँ एकदम अप्टिमाइज छ, र यसमा भएको प्रोसेसर A14 बायोनिक, जुन चाहिँ 5mm फेब्रिकेसन प्रोसेसमा बनेको छ। हो, यो हार्डवेयर र सफ्टवेयर कम्बिनेसनले चाहिँ फोनलाई एकदम इफिसियन्ट र स्मुथ बनाएको छ। हुन त 60Hz रिफ्रेस रेट मात्रै छ, तर चलाउँदा भने निकै स्मुथ लाग्छ। ब्याट्री लाइफको कुरा गर्ने हो भने आइफोन 12को सिरिजमा चाहिँ लास्ट इयरको भन्दा अलिक थोरै क्यापेसिटीको ब्याट्री दिएको छ, तर पनि नर्मल युजेजमा चाहिँ 1 फुल डे चल्छ यो फोन। तर अब हजुर हेभिली 4G कनेक्सनमा रिलाइ गर्नुहुन्छ भने चाहिँ डेको एन्डमा चाहिँ फेरि एकचोटि चार्जमा हाल्न पर्ने हुनसक्छ। 5G त के कुरा गर्नु र, अझै 2 वर्ष केही नभए नि लाग्छ नेपालमा 5G आउनलाई होइन, त्यसैले चाहिँ त्यतातिरको कुरै नगरौँ। मेन कुरा भनेको अब यसको क्यामेरा हो, जसमा चाहिँ हामी सबै इन्ट्रेस्टेड छौँ। हजुरहरूको फ्रेन्ड सर्कलमा होला नि कोही न कोही त आइफोन बोकेका होइन, उनीहरूले नै हो नि सधैँ गेट टुगेदर वा कुनै पार्टीमा फोटो खिच्ने होइन त, किनभने आइफोनको क्यामेरा राम्रो हुन्छ हामी सबैलाई थाहा छ। क्यामेरा इन्टरफेस हेर्ने हो भने एकदम सिम्पल नै छ, पहिलाको जस्तै नै छ होइन। बरु यसको फोटो स्याम्पल्सहरू खिचेर टेस्ट गरौँ है त अलिकति। हेर्न सक्नुहुन्छ सेचुरेसन नि एकदम पर्फेक्ट लाग्यो मलाई, जसले गर्दा सर्ट्सहरू एकदम नेचुरल देखेको छ। डाइनामिक रेन्ज पनि एकदम राम्रो छ, पछाडिको क्लाउड्सहरू कति क्लियर छ हेर्न सक्नुहुन्छ। अनि त्यस्तै गरी एक्सपोजरको कुरा गर्ने हो भने पनि एकदम राम्रो छ। यो सर्ट मैले डाइरेक्ट सनमा लिएको थिएँ, त्यही पनि यति राम्रो आएको छ। फोटोहरू चाहिँ मलाई निकै राम्रो लागेको छ, हजुर आफैले पनि स्क्रिनमा स्याम्पल्सहरू हेरेर जज गर्न सक्नुहुन्छ। फ्लावर्सहरूको कलर पनि नेचुरल र एक्युरेट आएको छ। अब फ्रन्ट क्यामेराको कुरा गर्ने हो भने त्यो पनि निकै राम्रो छ, केही स्याम्पल्सहरू हेर्न सक्नुहुन्छ स्क्रिनमा। फ्रन्टमा भने सफ्टवेयरको थ्रुबाट वाइड सेल्फी पनि खिच्न मिल्छ, जसको फिल्ड अफ भ्यू चाहिँ अलिक धेरै छ। त्यस्तै गरी पोर्ट्रेटको पनि अप्सन छ, जसले पनि एकदम राम्रो फोटो खिच्छ हेर्न सक्नुहुन्छ। यसमा डिफ्रेन्ट अप्सन्सहरू पनि सेट गर्न मिल्छ, तर रेगुलर बेसिसमा चाहिँ यो सबै अप्सन्सहरू युजमा आउँदैन। नाइट मोडको कुरा गर्ने हो भने पनि एप्पलले सधैँ अमेज गरिरहेको हुन्छ।
हुन त वावेको फ्ल्यागसिप फोनहरूको नाइट मोड अझै खतरा हुन्छ भन्छन् होइन, तर नेपालको कन्टेक्स्टमा मान्छेले वावे किन्नुभन्दा आइफोन किन्न प्रिफर गर्छन्। त्यसैले यसकै कुरा गर मैले। हेर्न सक्नुहुन्छ यत्तिको अँध्यारो फोटोलाई पनि यस्तो उज्यालो बनाइदिन्छ नाइट मोडले। यो फिचर चाहिँ मलाई अलिक धेरै युजफुल हुन्छ कि जस्तो लाग्छ। र यसपालि चाहिँ टेलिफोटो, अल्ट्रावाइड सबै मोडमा चाहिँ नाइट फोटो सुट गर्न मिल्छ, जुन चाहिँ पहिलाको आइफोनमा मिल्दैन थियो। लाइडार सेन्सरको युज चाहिँ डेप्थ इन्फर्मेसन कलेक्ट गर्न काम लाग्छ, जसले गर्दा चाहिँ एआर वा 3D स्क्यानिङहरूमा धेरै युज हुन्छ। डे टु डे लाइफमा अहिले चाहिँ यसको युज हुन्छ जस्तो लाग्दैन मलाई, तर के थाहा होइन अब पछि टेक्नोलोजी कता पुग्छ भन्न सकिँदैन। यो लाइडार सेन्सर चाहिँ आइफोन 12 मिसिङ छ। अरू त के नै भन्नु र यो आइफोनको होइन सबै टप नच पर्फर्मेन्स हुन्छ, कल क्वालिटी, स्पिकर क्वालिटी, डिस्प्ले क्वालिटी सबै राम्रो छ, र A14 बायोनिकले स्मुथ र अप्टिमाइज पनि बनाएको छ फोनलाई, जसले गर्दा गेमिङ एक्सपिरियन्स पनि एकदम राम्रो हुन्छ। फोन त राम्रो छ, तर अब मेन क्वेसन आउँछ कि यो फोन नेपालमा किन्नु वर्थ छ कि नाइ त। पहिला सुरुमा यसको प्राइसको कुरा गरौँ। नेपालमा 12 प्रोको बेस भेरिएन्टलाई 1,75,000 रुपिज पर्छ भने 12 को बेस भेरिएन्टलाई 1,34,000 जति पर्छ। भनेपछि 12 र 12 प्रोमा चाहिँ 40,000 जतिको डिफ्रेन्स देख्न पाइन्छ। 40,000 बढी पर्नको लागि के छ त त्यस्तो नयाँ आइफोन 12 प्रोमा चाहिँ? त्यही ब्याकमा चाहिँ म्याट फिनिसको डिजाइन पाइन्छ होइन, जुन चाहिँ फरक पर्दैन भनिसकेँ मैले, किनभने सबैले कभर नै हाल्ने हो। क्यामेरामा चाहिँ एउटा टेलिफोटो लेन्स र लाइडार सेन्सर एक्स्ट्रा पाइन्छ 12 प्रोमा। हजुर आफ्नो छिमेकीलाई स्पाई गर्नुहुन्न भने मेरो कुरा मान्नुहोस्, हजुरलाई टेलिफोटो लेन्सको युज खासै हुनेवाला छैन, झन् लाइडार सेन्सर त स्पाई गर्न पनि काम लाग्दैन। नाइट मोडहरू राम्रो हुन्छ भनेका त थिए मान्छेहरूले, तर मैले आइफोन 12 र 12 प्रोको फोटोहरू सबै उस्ता उस्तै पाएँ, खासै फरक लागेन। त्यसैले यो टेलिफोटो लेन्स र लाइडार सेन्सर चाहिँ डिल ब्रेकर हुन्छ जस्तो लाग्दैन मलाई। ल, आइफोन 12 र 12 प्रोमा भएको डिफ्रेन्स यति मात्रै हो, त्यसैले 40,000 नै एक्स्ट्रा हाल्नुपर्ने जस्तो चाहिँ लागेन मलाई। बरु आइफोन 12 किन्नुहोस् अनि 40,000 चाहिँ सेयरमा हाल्नुहोस्, नेप्सेको इन्डेक्स उफ्रेको उफ्रै छ। ल, आजको भिडियोमा चाहिँ यति मात्रै गरौँ। हजुरलाई कस्तो लाग्यो भिडियो तल कमेन्ट बक्समा लेखेर भनिदिनु होला, र हजुर एप्पल फ्यान बोय हो कि एन्ड्रोइड फ्यान बोय हो त्यो पनि भनिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गरिदिनु होला, यस्तै भिडियो भविष्यमा हेर्नको लागि। अर्को भिडियोमा फेरि भेटौँला, त्यति बेलासम्म टेक केयर, बाई बाई।